This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ, म दृष्टिबाणी थिताल। प्राइम संवादको शुक्रबारको श्रृंखलामा हामी नेपाली भाषा साहित्यसँग नजिक रहेर कुराकानी गर्ने एउटा कोशिश गरिरहेका छौँ र यो कोशिशमा आज हामीसँग रहनु भएको छ एक्लो महारथीका सर्जक लेखक, अझ भन्नुपर्दा उहाँ कवि पनि हुनुहुन्छ, समालोचक पनि हुनुहुन्छ र महेश कार्की खास गरिकन समालोचकको रूपमा नेपाली साहित्यमा उदाउनु भयो। पहिला गजल कविताहरू उहाँका फुटकर साहित्यहरू हामीले धेरै नै पढ्न पाएका थियौँ। नेपाली साहित्य जगतमा धेरै वर्ष अगाडिदेखिको उहाँका सृजनाहरू हामीले पाउँछौँ। तथापि पछिल्लो पटक एक्लो महारथी आएसँगै एउटा फरक र पृथकतावादी धारबाट अगाडि बढेको, त्यो पनि हाम्रै जनजीविकालाई उजागर गर्दै अगाडि बढेको कविका रूपमा समेत हामीले प्राप्त गर्न सक्ने एउटा स्थान बनाइसक्नु भएको छ उहाँले। र देश र जनता शासक लगायत गरिबी, परदेशिनुपर्ने पीडा, घरमा आमाले भोगेको दुःख, प्रसव पीडा, कुनै पनि विषय यस्ता विषय छुट्याइएका छैनन् जुन हाम्रो जनजीविकाबाट पर रहेको होस्। हामी तिनै महायोद्धा नेपाली साहित्य जगतका कवि तथा समालोचक महेश कार्कीसँग आजको बसाईमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, दर्शकमान पनि नमस्ते मेरो। हजुर, सन्चै हुनुहुन्छ? सन्चै छु र त यहाँ छु होइन। अब यो नेपाली भाषा साहित्यमा पछिल्लो समय हजुर युवा कविहरूको, युवा सर्जकहरूको हजुर अवस्थालाई हेर्ने हो भनेदेखि मनमोहक हुन्छ क्या एउटा त्यो वातावरण भन्छ, एकदम खुसी लाग्ने अवस्था देख्न सकिन्छ। विश्व बजारमा नेपाली साहित्यलाई पुर्याउने भन्ने एउटा तयारी पनि गरिरहेको सबैजनाले देख्न सकिन्छ। यो एक्लो महारथी भित्र के छ, यसको स्वर के हो, हामी के प्राप्त गर्न सक्छौँ भन्ने विषयमा मैले अघि पृष्ठभूमिमा थोरै जोडे जमर्को त गरेको छु, तथापि बाँकी कुरा यहाँबाट चाहिँ जान्न चाहन्छु। हुन्छ, यो चाहिँ मेरो पछिल्लो कविता सङ्ग्रह हो एक्लो महारथी। यो रिलिज भएको भनेको पोहोरको वर्ष नै हो, माघ 17 गते हामीले गरेका थियौँ। अब देशमा भनौँ न विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि यो चाहिँ अलिकति अगाडि नै आउने भनेको थियो, तर पनि जस्तो महामारीको कारणले गर्दाखेरि रोक्यो र पोहोर माघ 17 गते हामीले यसलाई विमोचन गरेका थियौँ। र म्यामले अघि भनिसक्नु भएको छ, मेरो प्रशंसा पनि भएको छ, त्यसले मलाई ऊर्जा पनि दिन्छ लेखनमा। यो चाहिँ एउटा कविता सङ्ग्रह हो, गद्य कविता सङ्ग्रह हो। यसमा जम्मा 52 कविताहरू रहेका छन् र यसमा नितान्त हजुरले भने जस्तै हाम्रो देश को भनौँ न प्रतिबिम्ब नै भन्न देश बोल्छ भन्न चाहेको हो मैले। मैले भन्दा पनि यो पाठकहरूबाट प्रतिक्रिया आइसकेपछि मात्रै हामी लेखकले यस्तो रहेछ भन्न सुहाउँछ। मैले आफैले नै मेरो कृतिमा कृति आइसके पछाडि समालोचना भयो, बहस भएको छ विभिन्न हिसाबले, यसको विमोचन पछाडिका समयमा धेरै कुराहरू आइसकेका छन्, प्रतिक्रियाहरू मैले त्यो सोध्ने अधिकार राखेँ, प्रतिक्रियाहरू आइरहेका छन्। र नितान्त भन्नुपर्दाखेरि यसमा चाहिँ भुइँमान्छेका कथाहरू, सवाल्टन कुराहरू, किनारामा पारिएका मान्छेहरूको पीडा कस्तो छ, नारीको पीडा कस्तो छ होइन, त्यस्तै गरी राज्यले कस्तो व्यवहार गरिरहेको छ सीमान्त तहका मान्छेहरूलाई, यी कुराहरू र हामीले दिनानुदिन घटनाहरू सुनिरहेका छौँ, बलात्कारका कुराहरू सुनिराखेका हुन्छौँ, घरमा एक्लिएका बाबुआमाका कुराहरू सुनिरहेका हुन्छौँ, तिनै कुराहरूलाई चाहिँ एउटा सामाजिक संस्कृतिगत रूपमा चाहिँ कवितामा मैले समेट्ने प्रयास गरेको छु। दुई चारवटा कविता मैले पनि पढेको छु, मन छुने छन्, मर्मस्पर्शी पनि छन्। र यो बिचमा मैले एकदमै कम सोध्ने गरेको प्रश्न आज यहाँलाई चाहिँ सोध्ने भएँ, यो साहित्य सृजनामा लाग्नुभन्दा अगाडि कसैबाट प्रभावित हुने, लेख्ने त्यो एउटा माहौल बन्ने, घरमा कसैले गरेको देखेर गर्ने, कोहीबाट प्रभावित हुने र सुरुवात गर्ने भन्ने छ, एउटा म भित्र थियो त्यो निस्कियो समय चक्रसँगै भन्ने पनि गरिन्छ, घरमा बुवाले पनि यस्तो के अरे कथाहरू लेख्ने,
अनि कथाहरू सुनाउने गर्नुहुन्थ्यो. स्कुल सानो स्कुल भनौँ न स्कुल लेभल पढ्दाखेरि पनि त्यो खालको एक प्रकारको वातावरण थियो. दिदीहरूले पनि प्रेरणा दिनुहुन्थ्यो. अनि मलाई चाहिँ अरूभन्दा पनि यता मिडियापट्टि म पहिलेदेखि नै रुचि राख्ने मान्छे हो. म चाहिँ भोजपुरको मान्छे. त्यो बेलामा अब सञ्चार माध्यमहरू केही पनि थिएनन्, मोबाइल फोनको सुविधा पनि थिएन, रिक्वेस्ट फोनबाट चाहिँ हामीले पत्र मित्रता फरमाइस रेडियोमा पठाउनु पर्ने बाध्यता थियो. र हामी चाहिँ 2 रुपियाँको टिकट टाँसी टाँसी पनि धनकुटा प्रसारण केन्द्र, क्षेत्रीय प्रसारण केन्द्र धनकुटा, अनि केन्द्रीय प्रसारण काठमाडौँ. अनि त्यति बेला मैले के अरे आइए पढ्दाखेरि अनि 9-10 कक्षा पढ्दाखेरि कान्तिपुर एफएम चाहिँ पुगेको थियो पूर्वसम्म. अनि त्यसमा चाहिँ हामी फर्मेस पठाउँथ्यौँ अनि म कविताहरू सानैदेखि लेख्ने अनि एफएम अनि रेडियोहरूमा पठाउँदाखेरि प्रसारण पनि हुन्थ्यो. प्रसारण भइसकेपछि ए मैले लेखेको रचनाहरूले पनि स्थान पाउने रहेछन् भने त्यो ऊर्जा ममा आयो. अनि अब कसैले राम्रो गर्छ भने अरूले पनि त्यसलाई चाहिँ स्थान दिइसकेपछि अनि त्यो काम गर्न चाहिँ झन् प्रेरणा मिल्ने रहेछ. मलाई चाहिँ एउटा चाहिँ घर परिवार बाट अनि यो सञ्चार माध्यमहरू भनौँ न मिडियाहरूबाट पनि मलाई प्रेरणा मिलेको र मैले त्यसलाई चाहिँ निरन्तरता दिएँ. मैले कहिले पनि छोडिनँ र आजसम्म पनि लेखिरहेको छु. एउटा सिद्ध हस्त कविले लेखेको भन्दा कम महत्त्वपूर्ण छैन एक्लो महारथी. अब यो बिचमा रहँदाखेरि एउटा सचेत र संवेदनशील लेखक बन्नका लागि चाहिँ कस्तो चुनौती हुने रहेछ? चुनौती एकदमै हुन्छ. लेखनमा त झन् हामीलाई गाह्रो छ भनौँ न. बजारमा धेरै प्रकारका लेखकहरू आएको हुनुहुन्छ र हामीले समयको फेरो समाउन सक्नुपर्छ. अहिले समयको माग कस्तो छ, पाठकहरूले के रुचाइरहनु भएको छ होइन. अब विगतका समयकै कुराहरूलाई नै तिनैलाई चाहिँ हामीले चाहिँ फलो गरिरह्यो भने त्यो चाहिँ अहिलेको समयसँग चाहिँ त्यसले साक्षात्कार गर्न सक्दैन. त्यो भइसकेपछि हामीले अध्ययनलाई एकदमै निरन्तरता दिनुपर्ने हुन्छ. पाश्चात्य कुराहरू, पूर्वी कुराहरू, यी सबै कुराहरू, विदेशी लेखकका कुराहरू र नेपाली लेखकका कुराहरू, कृतिहरू हामीले राम्ररी अध्ययन गर्न सक्यो भने अनि चाहिँ हामीले के लेखिँदैछ साहित्य, नेपाली साहित्य बजारमा, विश्व साहित्य बजारमा कस्ता कृतिहरू लेखिरहेका छन् त्यसलाई चाहिँ हामीले अपडेट गर्न सक्यौँ भने, हामीले बुझ्न सक्यौँ भने ए अनि मैले पनि अब लेख्न सक्छु है भन्ने हुन्छ. मात्रै आफ्नो कुराहरू, आफ्ना मनका कुण्ठाहरू मात्रै लेख्यो भने चाहिँ त्यसले चाहिँ अलिकति सकारात्मक मेसेज चाहिँ बजारमा जान सक्दैन. तपाईँले लेखेको कुरा सबैले पढ्दाखेरि यो मेरो जीवनको कथा हो, हामीले मैले भोगेको कथा हो भन्ने खालको चाहिँ उहाँहरूले सम्झिदियो. त्यसलाई साहित्य हो, साहित्य त्यो चाहिँ विश्व दृष्टि भन्न सकिन्छ म्याम. भन्नाले हजुरले लेखेको कुनै कुरा मैले ठ्याक्कै भेटाएँ, हजुरको नाम चाहिँ छैन माथि, तर हजुरले लेखेको कुनै रचना मैले पढ्दाखेरि ओहो दृष्टि म्यामले लेखेको कुरा त यो त मैले मेरो अनुभूति हो. साहित्य भनेको त एउटा अनुभूति पनि हो, भोगाई हो होइन. समाजमा देखेका कुराहरूलाई त्यसलाई अलिकति कल्पना, अलिकति यथार्थ घोलेर बनाइएको कुरा हो. तर त्यो लेखेको कुरा, कसरी लेखेको कुरा चाहिँ मैले पढ्दाखेरि ओहो मेरो अनुभूति आएछ नि, यो यति जीवन्त अनुभूतिलाई त मैले पनि लेख्न सकेको थिइनँ. कत्रो क्षमता हुन्छ साहित्यको भने त्यो भयो भने त्यस्ता कृतिहरू, त्यस्ता रचनाहरू चाहिँ जीवन्त हुन सक्छ. हजुर, अब यो नेपाली साहित्यमा व्यावहारिक समालोचनाका कुराहरूमा पनि तपाईँहरू बहस गर्दै हुनुहुन्छ, लामो समय भइसकेको छ. हजुर, यसको आयामहरू र पछिल्लो पृथक पक्षलाई हेर्ने हो भने एउटा समालोचकको दृष्टिले हेर्दाखेरि तपाईँले नेपाली साहित्यको पछिल्लो समालोचकको दृष्टिले मात्रै कवि लेखकको हिसाबले होइन त्यसरी हेर्दा कस्तो अवस्थामा पाउनु भएको छ, हामी कहाँ छौँ? मैले मेरो लेखन सुरुवात पनि समालोचनाबाटै भएको म्याम. मैले जब एमफिल सिद्ध्याएँ, एमफिल सकिसकेपछि त्यो समालोचनात्मक भनौँ न अलिकति चेतना भनौँ, त्यो एमफिल पढ्दाखेरि चाहिँ सरहरूबाट जुन पाएको प्रेरणा थियो त्यसलाई चाहिँ अब हामी कृतिहरू बजारमा आउँछन् त्यो कृतिहरूलाई चाहिँ कसरी हेर्ने त, हेर्न हेर्ने दृष्टिकोण फरक फरक हुनसक्छ. कतै नारीवादी दृष्टिकोणबाट हेर्न सकिन्छ, अथवा कुनै एउटा वादबाट हेर्न सकिन्छ, अथवा अघि मैले भने सीमान्त तहको कोणबाट हेर्न सकिन्छ, अथवा बढी पोलिटिक्सबाट हेर्न सकिन्छ. हामीले कृति भन्ने कुरा रमाइलोको लागि मात्रै होइन कि त्यसलाई चाहिँ कुन तरिकाबाट लेखकले कसरी प्रस्तुत गरेको छ भनौँ न, पाठकहरूलाई उसले चाहिँ आफ्ना विचारहरू सम्प्रेषण गर्दाखेरि हामी समालोचकहरूले चाहिँ कसरी हेर्न सक्छौँ भन्ने कोणबाट हामीले कृति विश्लेषण गरिरहेछौँ. पछिल्लो समय अब
समालोचनाको आयाम चाहिँ अलिकति साँगुरिँदै गएको पनि हो म्याम. पछिल्लो समयमा हामी हाम्रा पुस्ताहरूमा समालोचना गर्ने होइन एकदमै त्यसलाई चाहिँ भिजेर पढ्ने समालोचनामै समय दिने साथीहरूको नाम लिनुपर्दाखेरि थोरै मात्रै हुनुहुन्छ. त्यो चाहिँ के कारण हो भने पछिल्लो समयमा अब मान्छे यति व्यस्त भएका छन् यति व्यस्त भएका छन् सबैलाई आफ्नो आफ्नो व्यस्तता छ आफ्नो कृति फिजाउनु पर्ने छ. अब फेरि अर्को कस्तो हुन्छ भने समालोचकको काम भनेको सम प्लस आलोचना दुइटै भयो होइन. अलिकति गल्त के अरे त्यसका कमजोरीहरू पनि औलाउने अलिकति त्यसका राम्रा पक्षहरू पनि औलाउने. त्यो भएपछि कहिले कस्तो हुन्छ भने यो समालोचकले मेरा कृतिहरूमा चाहिँ खालि नराम्रो कोणले मात्रै हेरिदियो अथवा यो समालोचक त कुनै लेखकहरूको चाहिँ राम्रा पक्षहरू मात्रै गरिराखेको हुन्छ. त्यो भएर त्यसपछि त्यो समालोचक आफ्नो धर्ममा बस्न नसक्या हो या समालोचकलाई चाहिँ आक्षेप लाग्यो अनि त्यो त्यो यस्तो हुन्छ मान्छे अनुसार भर पर्ने कुरा हो. अनि समालोचना गर्नु भनेको त राम्रा पक्ष र नराम्रा पक्ष कृतिका दुवै पक्षहरू चाहिँ औल्याउने हो. त्यही भएपछि पछिल्लो समयमा चाहिँ अलिकति मान्छेहरूले समालोचनापट्टि चाहिँ भनौँ न त्यो लेखनलाई चाहिँ नदिएको हो. तर छन् हुनुहुन्छ केही मान्छेहरू हुनुहुन्छ जसले चाहिँ कृतिलाई राम्रा पक्ष र नराम्रा पक्ष दुइटैलाई चाहिँ छुट्याउन सक्नु भएको छ. मान्छेको जटिलता अध्ययन गर्नुभयो लेख्नुभयो अनि समाजमा थुप्रै यस्ता हस्तीहरू हुनुहुन्छ हजुर जसले आफ्नो परिचय बनाउन भुइँ मान्छेबाट माथि उठ्ने एउटा धरातल पाउनु भएको छैन. ती विषयहरू हामीले एक्लो महारथीमा पाउँछौँ. यसले एक्लो महारथीले यो संवेदनालाई यो मर्मलाई सुल्झाउन चाहिँ कतिको प्रयत्न गर्नेछ. साहित्य भनेको समाजको खोल पनि हो म्याम. होइन समाजमा जे देखिन्छ ती कुराहरूलाई भनौँ न अलिकति मैले अघि पनि भने कल्पना अनि यथार्थलाई नै घुलन गरेर लेखिने हो. अब कविता लेख्ने बित्तिकै यसले चाहिँ समाज परिवर्तन भइहाल्छ भन्ने पनि होइन. होइन त्यसलाई हामीले कसरी चाहिँ पाठकसम्म चाहिँ पुर्याउँछौँ कसरी चाहिँ पाठकहरूले त्यसलाई लिनुहुन्छ अनि समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा हो. साहित्य पढिसकेपछि एकैछिनमा परिवर्तन भन्ने होइन. त्यसले चाहिँ जब पढ्दै पढ्दै गइन्छ के अरे सुरुवात भनेको बिस्तारै हुनसक्छ. र मैले यो के अरे एक्लो महारथीमा आएको विषय पनि भुइँ मान्छे सीमान्त तहका मान्छेहरू हुन् जसले चाहिँ भोकको कुरा गर्छन् होइन. जसले चाहिँ जातीय रूपमा उनीहरू सीमान्त तहमा छन् लैङ्गिक रूपमा उनीहरू सीमान्त तहमा छन् तिनीहरूको सावा आवाज साझा आवाजलाई चाहिँ मैले प्रस्तुत गर्न खोजेको हो. हामी त्यो कविता पनि सुन्नेछौँ. हजुर म एउटा कविता पहिला एउटा छोटो कविता भन्छु. स्वतन्त्रता शीर्षकको कविता भन्छु. स्वतन्त्रता नाङ्गिँदै गएको मालिक अगाडि उभिएर भनी सुरेखाले नाङ्गिँदै गएको मालिक अगाडि उभिएर भनी सुरेखाले यो मेरो अन्तिम नृत्य थियो यो झुम्का पाउजु शिरबन्दी फिर्ता दिँदै म छोड्दैछु कलामा शरीर बेच्ने खेल. मालिक बोल्नै पाएको थिएन त्यही बेला आई उसकी कान्छी छोरी र भनी सुरेखा दिदीको सट्टा म बन्छु नर्तकी प्याला भर्नुहोस् बाबा. मालिक बोल्नै पाएको थिएन त्यही बेला आई उसकी कान्छी छोरी र भने सुरेखा दिदीको सट्टा म बन्छु नर्तकी प्याला भर्नुहोस् बाबा. जसरी हेर्नुहुन्थ्यो सुरेखालाई तिनै आँखा फर्काउनुहोस् मतिर जसरी जहाँ जहाँ छुनुहुन्थ्यो सुरेखालाई डाम्नुहोस् मेरा पनि अङ्ग अङ्ग सुरेखाको शरीर मेरो चाहिँ होइन र. मालिकले गोली चलायो छोरीमाथि त्यति बेला सुरेखा घरको सङ्घार काटेर गइसकेकी थिए. भयङ्कर प्रतीकात्मक छ यो क्रान्तिको एउटा ज्वालामुखी विस्फोट हुँदै गरेको अवस्था हामीले त्यति बेला कान्छी छोरीमा पाउन सक्ने रहेछ मैले त्यसरी बुझेँ. अब यो आफ्नो आफ्नो तरिकाले बुझ्ने आफू आफूले मान्ने एउटा किसिमको कविले स्थान छोडिदिएको हुन्छ पाठकलाई दर्शक श्रोतालाई भन्ने गरिन्छ. गजल लेख्नुहुन्थ्यो पहिला पहिला अघि कुरा पनि गरिसक्नु भयो फर्मासीमा पठाउने पत्र मित्रता गर्ने त्यो एउटा किसिमको माहौल थियो. हाम्रो सुरुवातको टेलिभिजन यात्रा रेडियो यात्राको समयमा पनि हामीले त्यो धेरै कुराहरू पाउँथ्यौँ एकदमै खुसी लाग्थ्यो. हिजो आज त्यो क्रम बदलिएको छ सामाजिक सञ्जालहरू परिष्कृत पनि भइसकेका छन्. अब त्यति बेला लेखेको गजल यात्रालाई तपाईँले छोडेर बिस्तारै यता कवितातर्फ लाग्नुभयो छन्द
छन्दको उस्तै ठुलो बेजोड इतिहास छ हामीसँग। छन्द विधालाई किन अप्नाउनु भएन, गजल विधालाई किन छोड्नु भयो, समालोचनाबाट कवितातर्फ फेरि किन आउनुभयो, यो धेरै प्रश्नहरू छन्। संक्षेपमा यी प्रश्नहरूका पनि जवाफ चाहे फेरि पनि हामी एक्लो महारथीमा यात्रा त गर्नेछ। हजुर म्याम, सुरुवाती दिनहरूमा चाहिँ मैले गजल नै लेखेको हो। त्यतिखेर हामीले भोजपुरमा रहँदाखेरि एउटा रेडियो श्रोता क्लब, जुनतारा रेडियो श्रोता क्लब भनेर नाम पनि राखेका थियौँ। अनि त्यतिखेर जानी नजानी गजल लेख्थेँ मैले। गजल लेखिसकेपछि अब रदीप काफिया मिलाएको थियो, अनि कति कुराहरू चाहिँ अध्ययन गर्नै बाँकी रहेछन्। लेख्यो डायरीहरूमा अझै पनि छन् ती गजलहरू, र मलाई अगाडि ल्याउन, साहित्यमा अगाडि ल्याउने एउटा विधा भनेको गजल पनि हो। तर पछिल्लो समय चाहिँ मैले गजल लेख्न लगभग लगभग छोडेँ। एउटा कुरा मैले सुनेको छु, हजुर, गजलकारहरूले नै भन्नुहुन्छ गजल कि नबुझ्दा लेखिन्छ कि बेसरी बुझेपछि मात्रै लेखिन्छ भनेर। यो मेरो अनुभव पनि त्यस्तै रह्यो म्याम। अब जस्तो हामीले पढ्नु, गजलको सिद्धान्त पनि पढ्नुपर्छ, एमएमा पनि पढ्नुपर्छ। जब मैले एमए पुग्नुभन्दा अगाडि नै लेखेका गजलहरू पछिल्लो चाहिँ हो, मैले लेख्न त लेखेँ तर अझै मैले डुब्न सकेको रहेनछु भन्ने मलाई एउटा अनुभव भयो, एउटा महसुस भयो। अनि त्यसपछि होइन, म गजल चाहिँ लेख्न त लेख्छु तर रेकर्ड गर्ने तरिकाले, गाउने तरिकाले भने केही थोरै गजलहरू मात्रै छन् म्याम। अनि त्यसपछि म कवितामै लागेको हो। कवितामा पनि मलाई चाहिँ गद्य कवितामा चाहिँ कलम चलाउन मनपर्ने हो, छन्द कविता नै मनपर्ने हो, हामीले पढाउनु पनि पर्छ छन्द कविता, छन्दका नियमहरू सबै कुराहरू हो। तर पनि अब आफ्नो रुचि जेमा छ, कवि भनेपछि हामी छन्दलाई सम्झिन्छौँ, छन्दलाई सम्झिन्छौँ। सानैदेखि हामीले पढे के अरे छन्द कविता कण्ठ पारेका हौँ, सिकारीको झम्टा तनबिच परे थियो जब अनि भन्दै हामीले त्यो पढेका हौँ, के अरे घिमिरेका कविताहरू पढेका हौँ, नेपाली हामी रहौँला कहाँ नेपाल नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, त्यो कविताहरूको हामीमा छाप छ। तर पनि अब मलाई चाहिँ गद्य कवितामा जान मन लागेको हो, र सबैको आफआफ्नो विचार हुन्छ। छन्द कविहरूले छन्द कविताबाट आफ्नो भावना चाहिँ बढीभन्दा बढी प्रस्तुत गर्न सकिन्छ भन्नुहुन्छ। मलाई चाहिँ गद्य कविताबाट चाहिँ मैले आफ्ना सबै कुराहरू, समाजका कुराहरू, आफ्ना निजी कुराहरू चाहिँ गद्य कविताबाट पुग्न सजिलो हुन्छ भन्ने लाग्छ। र त्यता गएँ मैले, म गएँ र मेरो ब्याचलरमा सिर्जना पत्रमा पनि मैले कविता नै बुझाएको म्याम, ब्याचलर पढ्दाखेरि, र मास्टर्स पढ्दा पनि थेसिसको रूपमा 100 नम्बरको चाहिँ कविता नै बुझाएँ मैले, सिर्जना पत्र लेखेर च्यातिएर वर्तमान यो भन्ने बुझाएँ एमएमा। ब्याचलरमा चाहिँ सपनामा हराएको देश भन्ने कविता सङ्ग्रह बुझाएँ, अनि ती चाहिँ मेरा आधार भए क्या। ती कविता सङ्ग्रह बुझाइसकेपछि सरहरूले पनि कवितामै तिम्रो चाहिँ अलिकति राम्रो झुकाव छ, गद्य कवितामै छ, कवितामै गर्नुहोस् भन्नुभयो। त्यस पछाडि अनि 5-7 वर्षसम्म चाहिँ मैले अलिकति त्यसलाई चाहिँ अभ्यासको समय नै लिएँ र कविता सङ्ग्रहको यो सिर्जना गरेँ। त्योभन्दा अगाडि चाहिँ अनि समालोचनामा पनि गएँ। अब कुनै कृति पढिसकेपछि म चाहिँ कसरी हेर्न सक्छु भने एउटा ज्ञान मभित्र आयो, त्यही भएपछि म समालोचना क्षेत्रमा गएँ म्याम। मेरो अहिले क्षेत्र भनेको चाहिँ कविता, समालोचना, अनि अबको 1-2 वर्षमा चाहिँ मैले कथा सङ्ग्रहको तयारी गर्दैछु म्याम। यो एकदमै धेरै शुभकामना छ यो विषयमा। अब खास गरिकन एउटा लेखकलाई सबै विधा लेख्नुपर्छ भन्ने छैन, कसैको एउटै कृति एकदमै धेरै रुचाइन्छ, एउटै कृतिले पनि वाह वाह हुन्छ, कसैको धेरै कृतिहरू पनि उज्यालमा पर्छन्। यसका विभिन्न पाटाहरू छन्, प्रकाशकदेखि लिएर बजारमा गरिएको प्रचार प्रसारदेखि लिएर हरेक कुराहरूले छुन्छ कृतिमा। यही हो, यही कारणले गर्दा यो कृति अगाडि गयो, यही कारणले गर्दा यो कृति पछाडि गयो भन्न सकिँदैन। अब जुन किसिमले तपाईँ अब पिएचडी गर्दै हुनुहुन्छ बडी पोलिटिक्स सन्दर्भमा, यो विषय एकदमै पृथक छ, सम्भवतः नेपालमा पहिलो पटक तपाईँ गर्दै पनि हुनुहुन्छ यो विषयमा पिएचडी। अङ्ग्रेजी भनौँ, इङ्ग्लिसमा चाहिँ यसको भएको छ, तर मैले पिएचडी दर्ता गरेको भनेको 74 हो। 74 दर्ता गर्दाखेरि त्यति बेलासम्म चाहिँ यो नेपाली आख्यानमा, उपन्यासमा मेरो चाहिँ आधुनिक नेपाली उपन्यासमा शरीर राजनीति भन्ने हो। यो एकदमै पृथक के बुझ्ने, कति बुझ्ने, यसको सीमा कति हो भन्ने विषय पहिले आउन सक्दैनौँ यो विषयमा।
म पनि त्यति धेरै जानकार छैन के बताइदिनु यसमा चाहिँ यो चाहिँ एउटा संस्कृति सम्म सम्बन्धित कुरा हो सांस्कृतिक अध्ययनको एउटा पाटो हो र यो शरीर राजनीतिमा चाहिँ मान्छेको शरीरलाई चाहिँ कसरी उपभोगी वस्तु बनाइन्छ हैन उपभोगी वस्तु बनाएर कसरी मान्छेले फाइदा लिइराखेका हुन्छन् एउटा नारीको शरीर अथवा पुरुषको शरीरलाई पनि बजारको वस्तु जस्तो लिएर अर्को व्यक्तिले कसरी त्यसको राजनीति गर्छ राजनीति गरेर उसलाई चाहिँ फाइदा लिइरहेको हुन्छ त्यो कोणबाट चाहिँ हामीले अध्ययन गर्न चाहिँ यो महिला अधिकारकर्मीहरूले महिलाको शरीरलाई लिएर विभिन्न फिल्म लगायत विज्ञापनहरूमा जसरी उठाइरहेको हुन्छ त्यो विषयसँग सम्बन्धित हजुरले हजुर आउनुभएको जस्तो विज्ञापनको कुरा भयो जस्तो हामीले बोर्डमा देखिरहेका छौँ जस्तै नेल पोलिसको लिपस्टिकको अनि त्यस्तै कुनै क्रिमको होइन उहाँहरूले चाहिँ स्वइच्छाले पैसा पाएर पनि उहाँहरूले त्यो बडी पल्टिङ शरीरको राजनीति गरिरहनु भएको छ त्यो चाहिँ स्वइच्छाले हुन्छ अब कुनै बेला चाहिँ कसैको दबाबमा होइन कसैले चाहिँ एकदम फोर्स गरेर पनि उहाँहरूको चाहिँ शरीरको राजनीति गरिरहेको छ त्यसरी राजनीति गरेर कुनै व्यक्तिले चाहिँ फाइदा लिइरहेको हुन्छ भने त्यति बेला चाहिँ अनि हामीले शरीरको राजनीति बडी पोलिटिक्स भन्न सक्छ नेपाली उपन्यास अथवा फिल्ममा पनि थुप्रै फिल्ममा धेरै छन् जस्तै हामीले प्रेमपिण्ड फिल्ममा हेर्न सक्छौँ जस्तै चप्पली हाइट फिल्ममा हेर्न सक्छौँ लगायतका थुप्रै फिल्महरू के अरे बडी पोलिटिक्सलाई चाहिँ केन्द्रमा राखेर गरिएका हुन्छन् र यता कथा उपन्यासमा पनि त्यो हुन्छ कवितामा पनि भेट्न सकिन्छ बडी पोलिटिक्सको यो शरीरको एकदमै धेरै तिम्रो आँखा यस्तो तिम्रो कान यस्तो तिम्रो कपाल यस्तो तिम्रो सम्पूर्ण शरीर यस्तो भनेर एउटा प्रेमी कविले कवितात्मक अथवा भनौँ प्रतीकात्मक रूपमा आफ्नो प्रेमिकाको बयान गर्न पनि अब यो बडी पोलिटिक्सको सिद्धान्तभित्र रहेर गर्नुपर्ने अवस्था सृजना हुन्छ कुराहरू भेट्न पनि सकिन्छ म तर कहिलेकाहीँ हुन्छ नि प्रेममा चाहिँ अब नारीलाई चाहिँ अब प्रकृतिको संज्ञा दिएको हुन्छ प्रकृतिसँग दाँजेर हेरिन्छ होइन धरतीसँग दाँजेर हेरिन्छ र आँखा कपाल शरीरलाई चाहिँ वर्णन गरिएको हुन्छ तर यतापट्टि बडी पोलिटिक्समा चाहिँ अलिकति थोरै पृथक हुन सक्छ पृथक हुन्छ जस्तै उसलाई चाहिँ कसरी राजनीति गरेर फसाइँदैछ उसको शरीरलाई लिएर उसका अङ्ग तौलिएर चाहिँ कसरी चाहिँ उसले फाइदा लिइरहेको छ त्यो कोणबाट हेऱ्यो भने चाहिँ त्यो चाहिँ बडी पोलिटिक्स छ फेरि अर्को जस्तै कुनै घरमा चाहिँ नारी पनि शिक्षित नारी छन् र पुरुष पनि शिक्षित छन् तर उनीहरूको बिचमा चाहिँ यौनिक दुर्घटनाहरू भएका छन् यौनिक हिंसा भएका छन् भने त्यसलाई चाहिँ बडी पोलिटिक्सका रूपमा अलि हेरिँदैन त्यो भनेको चाहिँ यता सांस्कृतिक रूपमा लैङ्गिक हिंसाका रूपमा लैङ्गिक अध्ययन गर्न सकिन्छ त्यसलाई चाहिँ भने चाहिँ बडी पोलिटिक्स भनेको एउटा शरीरलाई लिएर जस्तै कुनै एउटा नारीको शरीरलाई लिएर उसले चाहिँ फाइदा लिँदैछ भने अघि मैले सुरेखाको कविता भने त्यसमा चाहिँ त्यो सुरेखाको शरीरलाई लिएर त्यो घरको मालिकले चाहिँ उसको राजनीति गर्दैछ उसले नचाउन लाउँदैछ नचाएर अरू अडियन्सले पनि हेरिरहेछन् उनीहरूले वा वा गरिरहेका छन् भने त्यतिखेर चाहिँ बडी पोलिटिक्स हुनसक्छ यो सिद्धान्त यो विषय एकदम फरक विषयका रूपमा आउने रहेछ मैले चाहिँ यसमा चाहिँ आधुनिक नेपाली उपन्यासमा गर्दैछु म्याम चाहिँ मदनमणि दीक्षितको माधवी उपन्यास पारिजातका उपन्यासहरू त्यो बिजी भन्ने एउटा पात्र छ बिजी पात्रलाई चाहिँ त्यहाँको विनोद भन्ने पात्रले सानो बच्चीलाई किनेर पालेर ठुलो बनाएर अनि उसले बिजीको शरीरलाई चाहिँ उसले उपभोग गरिरहेको हुन्छ त्यो परिभाषित आँखाहरू उपन्यास हो त्यसमा चाहिँ समालोचना गर्दै हुनुहुन्छ यहाँले नयनराज पाण्डेका कृतिहरूमा पनि नजिकबाट छाम्नु भएको छ यसरी व्यक्तिगत रूपमा कुनै कविको नजिक रहेर छाम्नुमा यहाँको मैले स्वभाव जान्न चाहेको हुँ विशेषता जान्न चाहेको हुँ त्यो विषयले तान्यो या नयनराज पाण्डे स्वयंले तान्नु भयो मैले एमफिलमा चाहिँ नयनराज पाण्डेका उपन्यासमा सवाल्टन भन्ने थेसिस गरेको म्याम जम्मा छवटा उपन्यासहरूलाई लिएर मेरो एमफिलको थेसिस हो मैले पहिले त्यो एउटा रुचि पनि त्यति भयो म्याम मैले पढ्दाखेरि सवाल्टन थ्योरीमा चाहिँ म केही काम गर्छु भन्ने भएपछि मैले दर्ता पनि त्यसैमा गराएँ र कसको कृतिहरू चाहिँ यस्तो सवाल्टन मा चाहिँ गर्न सकिन्छ त भन्ने हुँदाखेरि मैले पढेको थिएँ उलार उपन्यास पढेको थिएँ उहाँको लु उपन्यास पढेको थिएँ अनि त्योभन्दा अगाडिका पनि नाङ्गो मान्छेको डायरी अतिरिक्त लगायतका कृतिहरू पढेको थिएँ पढिसकेपछि त्यसबाट गर्न सकिन्छ भन्ने मैले बुझेर नयनराज पाण्डेको उपन्यासमा सवाल्टन गरेँ उहाँको लेखन अथवा जस्तो साहित्यिक बजारमा पछिल्लो समय कुन
कुन लेखकको चाहिँ कस्ता कृतिहरू आएका हुन्छन् भने हामी यो समालोचना गर्ने विद्यार्थीको चाहिँ एउटा गर्ने त्यो त्यो किताबहरू चाहिँ हेर्नै पर्छ के आएको छ त जस्तो अब हजुरले बोलाउनु भयो बोलाइसकेपछि म सर यो किताब चाहिँ किताबको विषय के छ हजुरलाई थाहा छ भनेर भन्नुभयो भने मैले त फ्याटर त्यहाँ त भन्न सक्नुपर्छ नि साहित्यिक नेपाली साहित्यमा कस्ता किताबहरू आएका छन् र त्यो किताबभित्र चाहिँ कुन विषयलाई चाहिँ लेखिएको छ ती कुराहरू बुझ्नुपर्ने हुन्छ र समालोचना गर्न अलिकति कठिन कार्य पनि हो र अलिकति त्यो त्यो चाहिँ अलिकति रमाइलो कार्य पनि हो हजुर यो समालोचकहरूको चुनौती र यो ओजपूर्ण विधामा फेरि आफू रमाउनु पर्न सक्ने क्षमताको विषयमा पनि हामीले धेरै श्रृङ्खलाहरूमा चर्चा गरेका छौँ यो विषयमा आज म गइनँ मलाई अझै पनि जान्न मन छ एक्लो महारथीभित्र यहाँले एकदमै समेट्न पर्ने तर समेट्न नसकेको विषय केही रह्यो मैले एक्लो महारथीभित्र अघि मैले भनिसकेँ मैले आफ्ना व्यक्तिगत कुराहरू चाहिँ त्यति धेरै मैले यस्तो उस्तो उस्तो माया प्रेमका कुराहरू चाहिँ मैले लेख्नै सकिनँ र अर्को कुरा भनेको जस्तो समसामयिक मुद्दाका कुराहरू हुन्छन् नि मुद्दाका कुराहरू जात जाति कुराहरू हुन्छन् यी क्षेत्रगत कुराहरू तिनलाई पनि मैले अलि लेख्न नसकेको मेरो माइनस पोइन्ट चाहिँ त्यो होला त्यो भयो अनि अर्को अर्को कुरा भनेको मेरो कवितामा चाहिँ अलिकति मैले आलोचना पाएको भनेको कविताहरूमा चाहिँ अलिकति आख्यान बढी आएको छ भन्ने पनि मैले सुनेको छु मैले ठ्याक्क सोध्न खोज्दै थिएँ आफैले समालोचना गर्दा हजुर आफ्नो कृतिको अरू भनौँ न के अरे समीक्षकहरूबाट पनि त्यो आएको छ र कतिले के पनि भन्नुभयो भने होइन कवितामा चार पाँच लाइनमा पनि एउटा बृहत आख्यान आएको छ त्यो गर्न सक्नु पनि एउटा ठुलो शक्ति हो भन्नुभएको छ त्यो के हो थाहा छैन मलाई तर पनि मलाई नै लाग्छ मैले कविताभित्र चाहिँ अलिकति बढी नै आख्यानलाई ल्याउन ल्याएको पो हो कि जस्तो पनि मलाई अनुभूति भइरहेछ हजुर अब पश्चिम संस्कृतिको विकास गर्न तपाईँ हामी जस्ता लेखकहरूले हामी जस्ता नेपाली साहित्यलाई माया गर्नेहरूले सुरुवात गर्नुपर्ने अवस्था छ तथापि जाँदा जाँदै पठन संस्कृतिको विकास र एउटा सानो कविता हामी एकदमै छोटो समय मात्रै बाँकी छ हामीसँग हुन्छ म्याम पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि हामी एकदमै पीडित अवस्थामा छौँ लेखक प्रकाशक पाठक पनि भनेको समयमा किताब पुग्दैन र हामीले किताब प्रकाशन गरिसकेपछि भनेको ठाउँमा किताबै नपुगिदिइसकेपछि किताबै छैन भन्ने हुन्छ र हामी लेखकलाई चाहिँ मन अलिकति खुम्चिँदो रहेछ र के अरे यता प्रकाशकलाई पनि त्यही अवस्था छ विगत केही वर्ष अगाडि कोरोना आउनुभन्दा अगाडि त लगभग पठन संस्कृति राम्रै छ भनिन्थ्यो त्यसो पनि अब कविता धेरै पढिँदैन भनिन्छ बजारमा तर पनि अब कार्यक्रमहरू हुँदाखेरि कविता नै सुनाइने हो कविता नै पढिने हो त्यो भएपछि अब मान्छेको प्रवृत्तिमा पनि यसले भर पर्छ पठन संस्कृतिको कुरा र अर्को भनेको परिस्थितिले पनि अलिकति असर चाहिँ गर्दै गर्छ अहिले परिस्थिति प्रतिकूल छ अनुकूल छैन घरमा बन्द भएर बस्नु परेको अवस्था छ त्यसले गर्दा चाहिँ यो किताब को प्रचार प्रसार पठन संस्कृतिलाई अलिकति रोकेको हो म एउटा कविता भन्छु मैले छोटो कविता भनौँ कि लामो कविता भनौँ मैले छोटो भनौँ अब समय एकदमै कम छ ए हुन्छ म छोटो भन्छु कविताको सबैभन्दा सुरुमै छ यो कविता सम्बन्ध शीर्षकको छ सम्बन्ध मेरा आँखामा बसेका जो जो थिए खस्न खोजे आँखाबाट बाहिर मेरा आँखामा बसेका जो जो थिए खस्न खोजे आँखाबाट बाहिर मैले झट्ट सम्झेँ सम्बन्ध रुख र शिशिरको शिशु र सालनालको मैले झट्ट सम्झेँ सम्बन्ध रुख र शिशिरको शिशु र सालनालको तब रोकिन कसैलाई पनि दैलो थुनेर खस्न दिएँ जसरी खस्छ शिखर छोडेर हिम्नदी जसरी खस्छ सिमल छोडेर भुवा खस्नेहरू खसेपछि भुइँ खसेको आँसुलाई हेरेँ र भने आफैलाई खस्नेहरू खसेपछि भुइँ खसेको आँसुलाई हेरेँ र भने आफैलाई खसेका आँसुहरू फर्केलान् भनेर यी आँखाले कुरेँ भने म पनि खस्नेछु नफर्किने बाटोमा यति नै थियो धेरै धेरै धन्यवाद निकै नै मिठो अब यसको बयान गर्ने समय हामीसँग एकदमै कम छ तथापि एक्लो महारथीले निरन्तर निरन्तर युगौँसम्म पाठकको मनमा समाहित हुने
प्रयत्न गरिरहोस् हाम्रो धेरै धेरै शुभकामना छ र आगामी कथा संग्रहका लागि पनि धेरै धेरै शुभकामना छ बधाई पनि छ यहाँलाई हुन्छ हजुरले पनि यहाँसम्म बोलाएर यस्तो समयमा प्रतिकूल समय पनि यहाँसम्म बोलाएर मलाई मेरा कुराहरू कविताका कुराहरू हाम्रो श्रोता समक्ष राख्ने समय दिनुभएकोमा प्राइम टेलिभिजन त्यस्तै गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद नमस्ते दर्शकवृन्द आज हामीले कुराकानी गर्यौँ समालोचक तथा कवि महेश कार्की क्षतिजसँग पछिल्लो पुस्तक एक्लो महारथी हामीसँगै रहेको थियो तपाईँहरूसँग पनि छ होला नेपाली भाषा साहित्यलाई माया गरौँ हामी आफैले माया गऱ्यौँ भने यसको बजारीकरणमा र नेपाली साहित्य जगतलाई माथि उठाउन अरू कसैले केही पनि गर्नुपर्ने अवस्था सृजना हुँदैन आजको बसाइबाट बिदा हुन्छु नमस्कार